म्याथ बिसौनी हेरेर बस्नुभएका तपाईहरू सम्पूर्ण व्यक्तित्वहरुमा नमस्कार। म आज तपाईहरुलाई a + b को होल क्युबको फर्मुला जियोजेब्राबाट भिजुअलाइज गरेर देखाउँदै छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र म्याथ बिसौनी युट्युब च्यानललाई सम्पूर्ण व्यक्तिको सामु पुर्याउनको लागि तपाईहरुले सब्स्क्राइब र शेयर पनि गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म अब ढिला नगरी म भिडियो बनाउनतिर जाँदै छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईहरुले सबैभन्दा पहिले 3D ग्राफ ल्याउनुहोस्। 3D ग्राफ ल्याइसकेपछि तपाईले एउटा पोइन्ट लिनुहोस् 2D मा। मैले एउटा पोइन्ट लगे ओरिजिनमा एउटा पोइन्ट लगे। पोइन्ट लगिसकेपछि अब हामीले एउटा साइड बनाऊँ, किनकि हामीले पोइन्ट लिसकेपछि एउटा स्लाइडर बनाऊँ हामीले। म स्लाइडर बनाउन जाँदै छु। स्लाइडर बनाउँदै छौं। स्लाइडर किन बनाउने भन्नु होला, किनभने हामीसँग a + b को होल क्युब हुन्छ। त्यसैले हामीसँग a र b भन्ने दुईटा मेजरमेन्ट हुन्छ। त्यसैले दुईटा मेजरमेन्टको लागि दुईटा हामीले स्लाइडर बनाउनु पर्ने हुन्छ। म स्लाइडर बनाउँदै छु। यसको म्याक्सिमम a भन्ने स्लाइडर बनाए। यसको म्याक्सिमम 0 देखि राख्नुहोस्, मिनिमम 5 सम्म राख्नुहोस्। ओके, ठीक छ। इन्क्रिमेन्ट 0.01 राख्नुहोस्, जति पनि राख्न सकिन्छ। ओके, त्यसैगरी b भन्ने स्लाइडर बनाउनुहोस्। b को पनि 1 देखि राख्नुहोस्। इन्क्रिमेन्ट 0.01 राख्नु होला, तर मिनिमम 1 देखि म्याक्सिमम मैले 3 सम्म राखे। जतिसम्म राख्न सक्नुहुन्छ। इन्क्रिमेन्ट मैले 0.01 राखे। तपाईले पनि 0.01 राख्न सक्नुहुन्छ अथवा आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ। अब यिनीहरुलाई हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ, डिस्प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट अथवा डिस्प्लेसमेन्ट गर्नुपर्ने, त्यसको लागि हामीले अर्को स्लाइड बनाऊ। डिस्प्लेसमेन्टको लागि d भनेर बनाऊ। d यसको इन्क्रिमेन्ट 0 देखि राख्नुहोस्। 0 देखि 5 सम्म राखे मैले। 0 देखि 5 सम्म राखे। यसको इन्क्रिमेन्ट पनि मैले 0.01 नै राखे। एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला। अब यसलाई मुभ गरेर राख्नुहोस्। यसलाई हल्का मिलाएर राख्नुहोस्। मैले यहाँ मिलाएर राखे। मैले यसलाई यहाँ मिलाएर राखे। त्यसैगरी मैले यसलाई यहाँ लगाएर राखे। अब हामी एउटा लाइन सेगमेन्ट बनाऊँ, जुन a को लागि, a भन्ने साइडको लागि बनाऊँ। त्यसको लागि तपाई यहाँ जानु होला। लाइन सेगमेन्ट विथ गिवन लेन्थ सँग क्लियर गर्नु होला। अब फर्स्ट पोइन्टमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै लेन्थ भन्छ, लेन्थ a राख्नुहोस्, किनकि हामीसँग एउटा साइड a छ। त्यसको लेन्थ a राख्नुहोस्। क्लिक गर्नुहोस्। एउटा पोइन्ट बनिसक्यो। तपाईले देख्न सक्नुहुन्छ पोइन्ट बनेको छ। पोइन्ट बनेको छ हामीसँग, तपाईले देख्न सक्नुहुन्छ। म यसलाई मिलाएर राख्दै छु। ल हेर्नुहोस्, यहाँ पोइन्ट बनिसक्यो। अब हामीले यही पोइन्टमा हामीले एउटा क्युबको बेस बनाऊँ। त्यसको लागि यहाँ जानुहोस्। यहाँ गएर रेगुलर पोलिगनमा क्लिक गर्नुहोस् र यो दुईटा पोइन्टमा टच गरिदिनुहोस्। तपाईले देख्न सक्नुहुन्छ कतिवटा भर्टिसेस भनेर भन्छ। हामीसँग स्क्वायरको 4वटा नै हुन्छ। 4वटामा नि ओके गरिदिनुहोस्। तपाईले देख्न सक्नुहुन्छ फिगर पनि। यसलाई हल्का बढाउनुहोस्। डाइनामिक भनेको यही नै हो, किन भन्दा जति जहाँसम्म बढाउन सकिन्छ बढाउँदै जाने हो। यदि हामीले फ्याक्ट भ्यालु राख्यौं भने त्यो बढ्दैन, कन्स्टेन्ट हुन्छ। अब हामी तपाईले 3D मा क्लिक गर्नुहोस्। 3D मा क्लिक गर्नुभयो भने हामीले क्युब बनाउनु पर्ने हुन्छ। क्युबमा क्लिक गर्नुहोस् र यहाँ 3D को दुईटा पोइन्टमा क्लिक गरिदिनुहोस्। तपाईले देख्न सक्नुहुन्छ क्युब बनेको छ। तपाईले देख्न सक्नुहुन्छ क्युब बनेको छ। अब हामीले यसका तीनवटा साइडलाई हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ, जसको लागि म ट्रान्सलेट गर्न जाँदै छु। ट्रान्सलेट गर्नुभन्दा पहिले हामीले भेक्टर बनाउनु पर्ने हुन्छ। भेक्टर ट्रान्सलेट गर्नुपर्ने छ। त्यसैले भेक्टरतिर जाऊँ। इनपुट बारमा जानुहोस्, भेक्टर लेख्नुहोस्।
VCTOR भेक्टर लेख्नुहोस्। भेक्टर लेख्ने बित्तिकै भेक्टर पोइन्ट, भेक्टर स्टार्ट पोइन्ट, इन्ड पोइन्ट छ, तर हामी पोइन्टमा जाउँ, क्लिक गर्नुहोस्। फेरि अर्को ब्राकेट दिनुहोस् र त्यहाँ लेख्नुहोस् डिस्प्लेसमेन्ट गर्नुपर्ने छ। एक्स एक्सिसमा डिस्प्लेसमेन्ट गर्नको लागि सुरुको एक्स एक्सिस कोअर्डिनेट डी राख्नुहोस्, कमा y0 राख्नुहोस् र z पनि 0 राख्नुहोस्। इन्टर गर्नुहोस्, एउटा भेक्टर बन्यो। फेरि त्यसैगरी अर्को भेक्टर बनाउनुहोस्, VECTOR भेक्टर बनाउनुहोस्, त्यो पनि पोइन्टमै गराउनुहोस्। त्यसको लागि पनि दुईटा ब्राकेट दिनुपर्ने हुन्छ, दुईटा ब्राकेट दिनुहोस्। अब y एक्सिसको लागि बनाउँदैछौँ हामी, y एक्सिसतिर ट्रान्सलेट गर्दैछौँ। त्यसको लागि x कोअर्डिनेट 0, y कोअर्डिनेट d, z कोअर्डिनेट 0, तीनटै कोअर्डिनेटर राख्यौँ हामीले। यसलाई इन्टर गर्नुहोस्। फेरि एउटा अर्को भेक्टर बनाउनुहोस् z एक्सिसमा ट्रान्सलेट गर्नको लागि। भेक्टर लेख्नुहोस्, VECTOR भेक्टर लेख्नुहोस्। इनपुट बारमा गएर लेख्नु होला। भेक्टर लेखेपछि पोइन्टमा क्लिक गर्नुहोस्, फेरि अर्को ब्राकेट दिनुहोस्। अब z एक्सिसको लागि z कोअर्डिनेट हाम्रो d हुन्छ, अरु 0 हुन्छ। 0, 0, z कोअर्डिनेट d, यहाँ पनि इन्टर गर्नुहोस्। हामीसँग तीनटा भेक्टर बनेको छ। अब हामी ट्रान्सलेट गर्दैछौँ, जसको लागि तपाईले यहाँ गएर ट्रान्सलेटमा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ ट्रान्सलेट बाइ भेक्टर भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै अब तीनटा एक्सिसतिरका हामीले तीनटा साइडहरूलाई ट्रान्सलेट गर्दैछौँ। हामी सुरुमा एक्स एक्सिसतिर जाउँ। एक्स एक्सिसको साइड यो फेसमा गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो फेसको भेक्टर कुन हो भनेर थाहा पाउनुको लागि यो एक्स एक्सिसतिरको फेस हो, त्यसैले एक्स कोअर्डिनेट भएको भेक्टर कुन छ हेर्नुहोस्। एक्स कोअर्डिनेट भएको भेक्टर यु छ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्, एउटा साइड आउँछ। त्यसपछि हामी मुभ गर्नुहोस्, हल्का यसलाई मुभ गर्नुहोस्। यसलाई अलि रोटेट गरौँ, अलिकति तल रोटेट गरौँ। ल ठिक छ, अलि माथि गरौँ। अब हामी जेड एक्सिस रोटेट गरौँ। त्यसको लागि ट्रान्सलेट भेक्टरमा जानुहोस्। ट्रान्सलेट भेक्टरमा गएर ट्रान्सलेट बाइ भेक्टरमा क्लिक गर्नुहोस् र माथिको जेड एक्सिसलाई क्लिक गर्नुहोस्। जेड एक्सिसको भेक्टर कुन हो, जेड एक्सिसको कोअर्डिनेट जहाँ छ त्यही भेक्टर हो। जेड एक्सिसको कोअर्डिनेट डी यहाँ छ, अरु एक्स र वाइ 0 छ, त्यसैले डब्लुमा क्लिक गर्नुहोस्। हामीसँग अर्को पनि ट्रान्सलेट भयो। अब हामीले ट्रान्सलेट गर्न बाँकी रह्यो वाइ एक्सिसतिर। यो फिगरलाई हल्का रोटेट गर्नुहोस्। यो फिगरलाई हल्का रोटेट गर्नुहोस्। अब हामी वाइ एक्सिसतिर जाँदैछौँ। वाइ एक्सिसतिर जानको लागि हामीसँग वाइ एक्सिस यहाँ छ, हेर्नुहोस्। त्यसैले वाइ एक्सिसतिर जानुहोस्, फेरि ट्रान्सलेट बाइ भेक्टर गर्नुहोस्। त्यसपछि गएर वाइ एक्सिसमा क्लिक गर्नुहोस् र आएर वाइ एक्सिसको भिउ त्यहाँ क्लिक गर्नुहोस्। हामीसँग दुईटा क्लियर भए, सबै फेसहरू आए। अब यसलाई हामी सही पोजिसनमा राखौँ। मैले यसलाई हल्का मिलाएँ, ल यहाँ देख्न सक्नुहुन्छ। अब यो यसरी भइसकेपछि अब हामीले यो त प्लेन मात्रै भयो, यहाँ हामीले एउटा क्युबोइड देखाउन पर्ने छ। त्यसको लागि फेरि तपाईँ यही क्युब भएको ठाउँमा जानुहोस्, त्यहाँ गएर एक्सट्रुड टु प्रिजमा गएर क्लिक गर्नुहोस् र तपाईले यस फेसमा क्लिक गरिदिनुहोस्। जुन ट्रान्सलेट भएको फेस छ त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभयो भने अल्टिट्युड माग्छ, अल्टिट्युड बी हानिदिनु होला, सबै ठाउँ बी हानिदिनु होला, अल्टिट्युड ओके गरिदिनुहोस्। त्यसपछि गएर माथिकोलाई क्लिक गर्नुहोस्। यसलाई मैले हल्का घुमाएँ, ल यहाँ हेर्नुहोस्। यसलाई यसरी गरौँ। अब त्यही गएर एक्सट्रुड टु प्रिजमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यो फेसमा क्लिक गर्नुहोस्। यसको अल्टिट्युड पनि बी नै हान्नुहोस्, क्लिक गरिदिनुहोस्। यहाँ एउटा बन्यो। यसलाई हल्का मैले घुमाएँ। अब हामी जेड एक्सिसतिर जाँदैछौँ, एक्स एक्सिसतिर, वाइ एक्सिसतिर जाँदैछौँ। अब वाइ एक्सिसमा एउटा फेस बाँकी छ, हेर्नुहोस्। यहाँ पनि गएर एक्सट्रुडमा क्लिक गर्नुहोस्, ल्याएर यो फेसमा क्लिक गर्नुहोस्। यहाँ पनि तपाईले लेन्थ माग्छ, यहाँ पनि तपाईले बी हानिदिनुहोस्, ओके यहाँ पनि इन्टर गरिदिनुहोस्। तीनटा फेस बने। अब तपाईले यिनीहरू कलर दिन चाहनुहुन्छ भने मुभमा गएर यसलाई रोटेट गर्नु होला हल्का। कलर दिन चाहनुहुन्छ भने अब तपाईले यहाँ गएर क्लिक गर्नुहोस्, तीनटैलाई एउटै कलर दिनुहोस्। यहाँ तपाईको कलर देखिनेछ। यो कलरलाई मैले ग्रीन कलर दिएँ, मैले यसलाई बढाएँ।
ल ठिक छ। त्यसपछि गएर अर्कोमा क्लिक गर्ने, अल्जेब्रामा गएर क्लिक गर्दा हुन्छ। त्यसलाई पनि मैले ग्रीन कलर नै दिएँ, त्यसलाई पनि मैले ग्रीन कलर नै दिएँ। त्यसपछि गएर तपाईँले जेड ईमा गएर क्लिक गर्नुहोस् अर्कोमा, त्यसलाई पनि मैले ग्रीन कलर नै दिन्छु। तपाईँले पनि ग्रीन कलर दिन सक्नुहुन्छ, ग्रीन कलर दिएँ। अब देख्न सक्नुहुन्छ, अब यो डीलाई तपाईँ रोटेट गरेर देखाउनुहोस्। ल यहाँ हेर्नुहोस्, टाढा टाढा जान्छ, जति तपाईँले नजिक लिनुभयो नजिक भएर आउँछ, देख्न सक्नुहुन्छ रोटेट भएको छ। अब तपाईँले अब हामीलाई यसलाई एउटा ठाउँमा जोडौँ, जिरोमा लगेर राखिदिएँ मैले, एउटैमा जोडिएको छ। यहाँ हेर्नुहोस्, यसको यो स्पेस खाली छ, माथि खाली छ, यसको पनि यता खाली छ, यसको पनि यतातिर खाली छ, हेर्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस्, यसको यो फेस खाली छ, यो फेस खाली छ, यो फेस खाली छ, हामीसँग पुगेको छैन। त्यहाँ हामीले अरू किबोर्ड बनाउनु पर्ने हुन्छ। अब त्यहाँ किबोर्ड बनाउनुको लागि फेरि त्यहाँ जानुहोस्, ट्रान्सलेट बाई भेक्टरमा जानुहोस्। मैले यसलाई हल्का टाढा गराएँ। ल हेर्नुहोस्, ट्रान्सलेट बाई भेक्टर, भेक्टरमा जानुहोस्, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि हामीले यो फेसलाई गर्दा पनि हुन्छ, यो फेसलाई गर्दा पनि हुन्छ। मैले यो फेसलाई गरेँ, यो फेस कतातिर आएको छ, यो फेस एक्स एक्सिसतिर आएको छ, त्यसैले एक्स एक्सिसको भेक्टर हामीसँग यु हो, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि गएर यो फेसलाई गर्नुहोस्, यो फेस कतातिर छ, वाइ एक्सिसतिर छ, वाइ एक्सिसतिर छ, वाइ एक्सिसको भेक्टर हामीसँग डब्लु हो, यसलाई पनि बढाउन सकिन्छ। अब मैले यसलाई बढाएँ, यो फेस पनि वाइ एक्सिस जेड एक्सिसतिर छ, सरी अघि वाइ एक्सिस भने जेड एक्सिस हो, यो पनि जेड एक्सिसतिर छ, यसलाई पनि जेड एक्सिसमै क्लिक गर्नुहोस्, माथि बढेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यी फेसमा फेरि हामीले किबोर्ड बनाउनु पर्ने छ, त्यसको लागि त्यहीँ जानुहोस्, फेरि एक्सट्रुड प्रिज्ममा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँ गएर यो फेसमा क्लिक गर्नुहोस्, त्यसले अल्टिट्युड माग्ने छ, त्यहाँ पनि बी नै हानिदिनु होला, क्लिक गर्नुहोस्। त्यसपछि गएर यो माथि उठेको यो फेसमा पनि क्लिक गर्नुहोस्, यसको पनि अल्टिट्युड बी नै हानिदिनुहोस्, यहाँ पनि क्लिक गर्नुहोस्, माथि उठ्यो। अब यो फेसमा पनि अल्टिट्युड बी नै हानिदिनुहोस्, बी नै राख्नुहोस्। ल हेर्नुहोस्, हामीसँग तीनटा कुराहरू बने, तीनटा किबोर्डहरू बने। नयाँ बनेका किबोर्डहरू एमएनओ हुन्। अब यिनीहरूको हामी कलर चेन्ज गर्न चाहन्छौँ। अब हामी कलर चेन्ज गर्न चाहन्छौँ भने यसमा गएर क्लिक गर्नुहोस्, यसको कलर दिनुहोस्, तपाईँले कुन कलर दिन चाहनुहुन्छ। मैले यसलाई ब्लू कलर दिन चाहेँ। ल यहाँ हेर्नुहोस्, एउटा बन्यो। त्यसपछि यसमा गएर क्लिक गरेँ, मैले यसलाई पनि ब्लू कलर दिन चाहेँ, यहाँ गएर पनि ब्लू कलरमा क्लिक गर्नुहोस्, यसलाई पनि ब्लू कलर दिउँ, एउटै कलर दिउँ। त्यसपछि गएर एम भन्ने अर्को छ, हामी त्यहाँ पनि जाउँ, त्यहाँ पनि हामीले यसलाई बढाइदिनुहोस्, यस तिनटैको कलर एउटै भयो। अब तपाईँले यहाँ क्लिक गरिदिनुहोस्। अब यसलाई हल्का रोटेट गरेर हेर्नुहोस्। अब हामीसँग एउटा फेस बाँकी रह्यो, यो फेस बाँकी रह्यो, एम भन्ने फेसको पनि कलर सेम दिनुहोस्, त्यसको कलर पनि हामी ग्रीन कलर नै, ब्लू कलर नै दिउँ। ओके, ठिक छ। अब तिनटै कलर एउटै भए, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हल्का मुभ गरेर देखाएँ मैले, अब यसलाई हल्का मुभ गरेर देखाएँ। ल यहाँ हेर्नुहोस्, अब एकछिन यसलाई ट्रान्सलेट गरौँ, अगाडि बढाउनुहोस्, माथि बढ्दै जान्छ, यता घटाउनुहोस्, घट्दै आउँछ। अब हामीलाई एउटा ठाउँ खाली छ, हेर्नुहोस्, तपाईँले फिगरलाई हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। मैले यसलाई हल्का रोटेट गरेर हेरेँ, यसलाई हल्का रोटेट गरेँ। ल यहाँ हेर्नुहोस्, एउटा स्पेस खाली छ, यहाँ हामीसँग छैन, त्यसैले यसको कुनै एउटा सर्फेसमा क्लिक गरिदिनुहोस्। ट्रान्सलेटमा जानुहोस्, पहिले कुरा ट्रान्सलेट भेक्टरमा गएर तपाईँले ट्रान्सलेट बाई भेक्टरमा क्लिक गर्नुहोस् र हाम्रो यो कतातिरको एक्सिस लिँदैछौँ हामी, जेड एक्स कतातिर लिँदैछौँ, मैले यो एक्सिसलाई, यो फेसलाई लगेँ, यो फेस हाम्रो वाइ एक्सिस, सरी एक्स एक्सिसतिर छ, एक्स एक्सिसको भेक्टर भनेको हाम्रो यु हो, यसलाई मैले क्लिक गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो पनि बढेको छ, अब देख्न सक्नुहुन्छ, यहाँनिर बढेको छ, हेर्नुहोस्। अब यसको लागि फेरि हामीले यहाँ जानुहोस्, 2डीमा क्लिक, 3डीमा क्लिक गर्नुहोस्, यहाँ गएर एक्सट्रुड टु प्रिजमा गएर क्लिक गर्नुहोस्। त्यसपछि गएर यो फेसमा क्लिक गरिदिनुहोस्, यहाँ पनि अल्टिट्युड मार्क छ, यहाँ पनि बी नै राखिदिनुहोस्, ओके गरिदिनुहोस्। यहाँ अर्को क्युब बन्यो। अब यहाँ नजिक हामीले यसको पनि कलर छुट्याइदिउँ, म यसको कलर छुट्याइदिन चाहन्छु।
यसलाई मैले यो कलर दिएँ। ल यहाँ हेर्नुस्, ल यहाँ यस्तो खालको कलर दिएँ मैले। अब यहाँ नजिक मैले एक्सेस हटाइदिएँ, ग्राफ हटाइदिएँ। ल यहाँ हेर्नुस्, अब यसलाई हामीले 0 मा लानुस्। ल यहाँ यस्तो खालको क्युब बनेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ नजिक यसलाई सानो गराउनुस्, सानो गराउनु भयो। अब यहाँ नजिक अल्टसँग ए दबाउनुस्। यहाँ ब्ल्याक हुन्छ, राइट क्लिक गर्नुस् माउसले, त्यहाँ ब्ल्याक भएको ठाउँमा गएर सो लेबल गरिदिनुस्। फेरि राइट क्लिक गर्नुस्, फेरि सो लेबल गरिदिनुस्। सबै हटेर गयो। अब हामीसँग बाँकी रहे, यसलाई सो लेबल गर्नुस्, यसलाई सो लेबल गर्नुस्। राइट क्लिक गरिदिएँ मैले। अब यो कुन लाइन हो भनेर थाहा पाउनुको लागि यसलाई सो लेबल गरिदिनुस्, यसलाई सो लेबल गरिदिनुस् र यो स्लाइडरलाई पनि सो लेबल गरिदिनुस्। अब यहाँ हेर्नुस्, म यसलाई बढाउँदै गएँ, ए बढाउँदै जाँदा ठुलो हुँदै गयो, तपाईले देख्न सक्नुहुन्छ। अब बीलाई बढाउनुस्, बीका पनि अब्जेक्टहरु ठुला हुँदै गए, देख्न सक्नुहुन्छ। अब तपाईले डिस्प्लेसमेन्ट गर्नुस्, यिनीहरु छुट्टा छुट्टै जानेछन्, यिनीहरु छुट्टा छुट्टै जानेछन्। ल यहाँ हेर्नुस्, डिस्प्लेसमेन्ट गरौँ, यिनीहरु छुट्टा छुट्टै गएका छन्। अब यहाँनिर तपाई यिनीहरु भेक्टरलाई हटाइदिन चाहनुहुन्छ भने यो भेक्टरमा गएर राइट क्लिक गर्नुस्, राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिनुस्। त्यसपछि गएर यो भेक्टरमा गएर राइट क्लिक गर्नुस्, यहाँ पनि सो अब्जेक्ट गरिदिनुस्। त्यसपछि गएर यसलाई हल्का घुमाउनुस् अनि यो भेक्टरमा पनि क्लिक गर्नुस्, यहाँ पनि सो अब्जेक्ट गरिदिनुस्, यो पोइन्टमा पनि सो अब्जेक्ट गरिदिनुस्। त्यसपछि गएर यो पोइन्टमा पनि सो अब्जेक्ट गरिदिनुस्, सो अब्जेक्ट गरिदिनुस्। तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ नजिक यसलाई जोडौं। ल यहाँ हेर्नुस्, यसरी जान सकिन्छ। यो ए क्युब हो, यो ए स्क्वायर बी, यो पनि ए स्क्वायर बी, यो पनि ए स्क्वायर बी, यो एबी स्क्वायर, यो एबी स्क्वायर, यो एबी स्क्वायर। त्यसैगरी हामीसँग अर्को रह्यो, यो माथिको अर्को बक्स रह्यो, क्युब रह्यो। यो क्युब भनेको बी क्युब हो। अब यो सबैलाई एकैचोटि जोड्नुस्। ए क्युब प्लस बी क्युब, ए प्लस बी को होल क्युबको फर्मुला बन्ने छ। ए प्लस बी को होल क्युबको फर्मुला भनेको ए क्युब प्लस 3ए स्क्वायर। हेर्नुस् त, ए स्क्वायर बी, ए स्क्वायर बी, ए स्क्वायर बी, 3ए स्क्वायर बी प्लस 3एबी स्क्वायर, एबी स्क्वायर, एबी स्क्वायर, एबी स्क्वायर, 3एबी स्क्वायर प्लस बी क्युब भएको छ। यहाँ चाहिँ मैले ग्रीन कलरको बक्सहरुलाई मैले ए स्क्वायर बी भोल्युम चाहिँ यिनीहरुको ए स्क्वायर बी छ ग्रीन बक्सहरुको। त्यसपछि गएर ब्लू बक्सहरुको भोल्युम एबी 3ab स्क्वायर छ भने यो माथिको पर्पल टाइपको बक्सको भोल्युम भनेको बी क्युब छ। अब यो सबैलाई जोड्दा हामीसँग के बन्छ, ए प्लस बी को होल क्युबको फर्मुला बन्छ। यसरी तपाईहरुले विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। अब यसमा तपाईहरुले भ्यालु पनि राख्न सक्नुहुन्छ। भ्यालु राख्नको लागि तपाईहरुको जिम्मा छोडिदिए मैले, यसलाई तपाई राख्न सक्नुहुन्छ। यसरी तपाईले विद्यार्थीलाई ए प्लस बी को होल क्युबको फर्मुलाको कन्सेप्ट दिन सक्नुहुन्छ। र यसको बारेमा केही थप जान्न मन छ भने तपाईले कमेन्ट बक्समा लेखेर मलाई सोध्न सक्नुहुनेछ र म फेरि अर्को भिडियोमा तपाईहरुलाई अझै क्लियर बनाउने प्रयत्न गर्नेछु भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।